नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। आज चाहिँ म बनाउन गइरहेको छु ठेकुवा अनि यसलाई खजुरिया पनि भनिन्छ। छठ पूजाको स्पेशल। ल त सुरु गरौँ है। हाफ केजी आटा लिएको छु। दुई टेबलस्पुन घिउ। अब यसलाई हातको सहायताले मजाले मिक्स गर्ने। अब यो भयो कि भएन भनेर हेर्नका लागि चाहिँ हातमा पिठो लिएर डल्ला बनाई हेर्ने। आधा भाग नरिवललाई ग्रेट गरेको हाल्दिने। अब 2 टेबलस्पुन सौंफ पनि राखिदिने। यहाँ मैले 2 चम्चा ब्राउन सुगर राख्दैछु। हजुरहरूले सेतो चिनीको पाउडर या गुड पनि हाल्न सक्नुहुन्छ। अब यसलाई फेरि मजाले मिक्स गरिदिने। र अब चाहिँ हजुरहरूले अलिअलि पानी छम्किँदै यसलाई एकदमै कडा गुन्नु पर्छ। यहाँ मैले भिडियोमा देखाएको जस्तै गरेर अलिअलि पानी लिँदै तपाईहरुले यो डोलाई गुन्नु पर्छ। र अब चाहिँ डो रेडी भइसकेको छ। र डो चाहिँ एकदमै कडा हुनुपर्छ, सफ्ट हुनु हुँदैन। र अब यसलाई कभर गरेर 10 मिनट जति राखिदिने। र 10 मिनट पनि भइसक्यो। अब तपाईहरुलाई चाहिएको साइज अनुसार डल्ला काट्ने। अब यो काटेको डल्लालाई गोलो गोलो बनाउने। अब यसलाई अलिअलि दुईटा हातले प्रेस गर्दै शेप दिने। अब एउटा फोर्क लिएर यहाँ मैले भिडियोमा देखाएको जस्तै गरेर डिजाइन दिने। र तपाईको अब यो उब्रेको डल्लालाई पनि सबै डल्लालाई यसरी नै बनाउँदै जाने।
अब हजुरहरूको सबै ठेकुवा बनेर रेडी भइसकेको छ। अब यसलाई डिप फ्राई गर्नको लागि मैले यहाँ एउटा प्यान लिएको छु। प्यानमा तेल हालेर मिडियम हिटमा तताउने। तेल तातिसकेपछि हजुरहरूको ठेकुवालाई एक एकवटा गर्दै राखिदिने। एकपल्टमा हजुरहरूले 4टा या 5वटा तपाईहरूको साइज अनुसार फ्राई गर्न सक्नुहुन्छ। अनि यसलाई बिचमा यसरी चलाउँदै पनि गर्नुपर्छ। जब तपाईहरूको ठेकुवाको तल्लो पोर्सन अलिक रेड हुन थाल्छ त्यति बेला तपाईहरूले यसलाई पल्टाउन सक्नुहुन्छ। हजुरहरूले यो ठेकुवालाई दुवैपट्टि गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त यो ठेकुवाको एकदमै राम्रो कलर आइसकेको छ। र अब यसलाई मजाले तेल तारेर एउटा टिस्यु पेपर ओछ्याएको प्लेटमा निकाल्न गइरहेछु। अब उब्रेको अरू ठेकुवालाई पनि यसरी नै गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्दै जानुहोला। हजुरहरूको ग्यासको फ्लेम मिडियम हुनुपर्छ। अब चाहिँ सबै ठेकुवाहरू फ्राई भएर रेडी भइसकेको छ र म सबै तेलहरू तार्दै एउटा प्लेटमा राख्न गइरहेको छु। र अब यसलाई इन्जोय गर्नको लागि चाहिँ यसलाई अलिकति कुल डाउन सेलिन दिन पर्नेछ। र हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्ट्स अनि सजेसन गर्न नबिर्सिनु होला। अनि भिडियो मन परेमा सब्स्क्राइब गर्न नबिर्सिनु होला। यो एकदमै फ्री हो। साथीहरूसँग फ्यामिलीहरूसँग सेयर पनि गरिदिनु होला।